ल सुरु गरौँ है। सबैभन्दा इजी च्याप्टर पढ्दैछ माझ हेर र धेरैले बिगार्ने च्याप्टर फेरि। खै किन गाह्रो मान्छन् यो च्याप्टर मलाई पनि थाहा छैन हेर होइन। तर सबैभन्दा इजी च्याप्टर हो के। रियल लाइफसँग रिलेट गरेर हेर्न सक्यो भने सबैभन्दा इजी च्याप्टर हो के भेन डायग्राम। र तिमी माना या नमाना है हरेक इक्जाममा सोधेकै हुन्छ के भेन डायग्राम। हरेक इक्जाममा सोधेकै हुन्छ के भेन डायग्रामबाट, बुझ्यौ नि। हरेक इक्जाममा भेन डायग्रामबाट सोधेकै हुन्छ। जस्तै हेर भेन डायग्राममा म छिर्नुभन्दा अगाडि तिमीलाई भेन डायग्रामबाट दुई प्रकारको क्वेसन सोध्छ के। एउटा चाहिँ कसरी दिन्छ भन्दाखेरि जस्तै यस्तो भयो। अब भेन डायग्राम भनेर सर्कलमै दिन्छ भन्ने छैन के, कुनै कुनै ट्रायंगलमा पनि दिन सक्छ, ठिक छ। अनि कुनै कुनै तिमीलाई यस्तो दियो रे, यो वुमेन गर्यो एजुकेटेड गर्यो अनि मदन नगरौँ यसलाई के गरौँ भन्दा विडो गरौँ है। ल हेर जस्तै अब यहाँ 5 लेख्यो रे, यहाँ 10 लेख्यो, 15 लेख्यो, 20 लेख्यो, 11 लेख्यो अनि 9 लेख्यो। ल हेर फर्स्ट केस यस्तो आउँछ के। फर्स्ट केस यस्तो आउँछ। यो भन्दा तिमीले पास्ट इयरको क्वेसन हेर्यो भने पनि यही प्याटर्नबाट आछ के भेन डायग्राममा। यो पनि भेन डायग्राममै पर्छ। अब तिमीलाई के सोधिएको हुन्छ, यसरी दिएको हुन्छ क्वेसन भयो रे, सपोज यसरी दिएको हुन्छ क्वेसन भयो रे। भेन डायग्राम भनेपछि तिमीलाई सर्कलमै रिप्रेजेन्ट गरेर दिन्छ भन्ने जरुरी छैन है, यस्तोमा पनि दिन्छ मैले भनिसके। बुझ्यौ नि, हामीले सर्कलमै रिप्रेजेन्ट गर्ने सिकेको हो, तर यस्तोमा पनि दिन सक्छ। अनि तिमीलाई के भन्छ भने हाउ मेनी वुमेन आर एजुकेटेड एन्ड विडोड भन्छ के। विधवा वुमेन चाहियो हामीलाई, ठिक छ। विधवा, अब विधवा पनि मिल्दैन यार, यो फेरि यो भित्र राख्नुपर्छ। यसलाई विधवा नगराम, छोडिदेऊ। यसलाई के गराम भन्दाखेरि डाइभोर्स गराम है। किनभने डाइभोर्स भनेपछि डाइभोर्स म्यानको पनि हुन सक्छ नि। फेरि विधवा राखेपछि त विधवा त वुमेन मात्रै हुनुपर्छ नि। यस्तो हुन्छ कि विधवा र वुमेनको, यो वुमेन भयो यो विडो हुन्छ। किनभने वुमेन मात्रै त हो के विधवा हुने। केटालाई त के भन्छ, विदुर भन्छ है, केटालाई विधवा भन्दैन। श्रीमती मरेको केटालाई विदुर भन्छ अनि श्रीमान मरेको केटीलाई चाहिँ विधवा भन्छ है। ल त्यही भएर यो मिलाउनलाई मैले डाइभोर्स राखेँ। अब तिमीलाई क्वेसनमा के भनिदिन सक्छ भने हाउ मेनी वुमेन आर देयर हु आर डाइभोर्स एन्ड एजुकेटेड। वुमेन पनि भन्यो, डाइभोर्स पनि भन्यो, एजुकेटेड पनि भन्यो, कतिजना छन् भनेर सोध्यो। अब हेर तिमीले के गर्नुपर्छ, यो वुमेनको सर्कलभित्र पनि पढ्नु पर्यो। यो सोधेको कुरा वुमेनको सर्कलभित्र पनि पढ्नु पर्यो, डाइभोर्स पनि भनेको छ भनेपछि डाइभोर्सको सर्कलभित्र पनि पढ्नु पर्यो। अब हेर वुमेनको सर्कलभित्र पनि पढ्नु पर्यो, डाइभोर्सको सर्कलभित्र पनि पढ्नु पर्यो, अथवा ट्रायंगल जे दिएको छ त्यो एरियाभित्र, अनि एजुकेटेडको सर्कलभित्र पनि पढ्नु पर्यो। यो तीनटैमा पढ्ने ठाउँ भनेको यो हो कि नै, यो हो कि नै। कतिजना छ, 10 जना भनेपछि त्यसको एन्सर 10 हुन्छ। यसरी अब तिमीहरूलाई त्यही जो सोध्छ भन्ने छैन। कहिलेकाहीँ हाउ मेनी वुमेन हु आर अनएजुकेटेड एन्ड डाइभोर्स भन्न सक्छ, हु आर नट एजुकेटेड एन्ड डाइभोर्स। वुमेन हु आर नट एजुकेटेड, एजुकेटेडको ठाउँमा पढ्नु भएन, एन्ड डाइभोर्स कुन नो पढ्ने भयो, एजुकेटेड एन्ड डाइभोर्स। वुमेन हु आर एजुकेटेड बट नट डाइभोर्स भन्यो। वुमेन छन्, एजुकेटेड पनि छन्, तर डाइभोर्स छैनन्। कतिजना, 11। किनभने यो डाइभोर्सको एरियामा परेन, यो डाइभोर्सको एरियामा परेर हेर डाइभोर्स त यता भनेपछि डाइभोर्समा परेन हो। यसरी चाहिँ तिमीहरूले क्लियर छ त मेरोमा? सर क्लियर देखाएको छैन, सायद हजुरको नेट स्लो छ, मेरो होइन तिम्रो नेट स्लो होला है। यहाँ क्लियर नै छ, मैले पनि किनभने पढाइरहेको मैले पनि हेरिरहेको हुन्छु के, यतादेखि मैले पनि हेरिरहेको हुन्छु, क्लियर छ। अब साउन्डको बारे मलाई थाहा छैन हेर, साउन्डको म भन्न सक्दैन किनभने साउन्ड चाहिँ म्युट गर्नुपर्छ नत्र रिभर्बेट गर्छ। अडियो चाहिँ क्लियर छ हेर, ए अडियो र साउन्ड त एउटै हो नि, भिडियो चाहिँ क्लियर छ। ल क्लियर छ। ल बुझ्यो नि, यो कुरा बुझ्यो कि बुझेन? अब हेर यस्तो क्वेसन आउँछ भनेर मैले भने। अब हेर यो कसरी थाहा पाउने भन्दाखेरि मैले सर्कलबाट बुझ्छु तिमीहरूलाई। जस्तै ए भयो अनि बी भयो। अब हेर यो यसरी ए दियो, यो बी दियो भने ए र बी मा कुनै पनि सम्बन्ध छैन के। ए र बी मा केही सम्बन्ध छ? छैन। ए को छुट्टै छ, बी को छुट्टै छ। ए र बी मा कुनै पनि सम्बन्ध छैन के। जस्तै ए ले चाहिँ तिम्रो के रिप्रेजेन्ट गर्न सक्छ,
यसले चाहिँ डग्सहरू रिप्रेजेन्ट गरिरहेको हुनसक्छ, बीले फिसहरू रिप्रेजेन्ट गरिरहेको हुनसक्छ क्या, बुझ्यो नि। अब डग र फिसको केही सम्बन्ध छ र छैन, त्यही भएर भेन डायग्रामले केही सम्बन्ध देखाएन, बुझ्यो नि, केही सम्बन्ध देखाएन। अब अर्को कसरी रिप्रेजेन्ट हुन सक्छ, यसरी यसरी। अब हेर, यो जुन इन्टरसेक्सन पोइन्ट छ नि, जस्तै वुमेन भयो, यो म्यारिड भयो है, ल हेर। अब वुमेन र म्यारिडको रिलेसन चाहिँ मैले यसरी किन देखाएँ भन्दाखेरि, वुमेन र म्यारिडको रिलेसन, वुमेन भन्दा पनि गर्ल्स राखौँ, फेरि वुमेन भने त स्पेसली बिहा गरेकोलाई चाहिँ वुमेन भन्छन् भनेर भन्छन् कि, ल गर्ल्स राखौँ, त्यो त्यस्तो चाहिँ छैन, ल हेर गर्ल्स राखौँ है, गर्ल्स अनि म्यारिड, ठिक छ। अब हेर, यो इन्टरसेक्सन पोइन्टले के भन्छ भने, यति गर्ल्स यो भित्र पर्ने, यो भित्र जति पर्छन् नि, त्यसमा चाहिँ त्यो गर्ल्सहरू छन् जो म्यारिड छन् के, र यो भन्दा बाहिर यता पर्ने यता पर्ने गर्ल्स मात्रै छन् जो म्यारिड छैनन्, यता पर्ने म्यारिड मात्रै छन्, गर्ल्स जो छन् भन्ने छैन, बोइज पनि गर्ल्स छैनन्, बोइज हुन् त्यताको, बुझ्यो नि। गर्ल्स छुट्टै देखाइरहेको छ भने त्यो बोइज हो, म्यारिड हुन् तर बोइज हुन् त्यताको, बुझ्यो नि। हो यसरी चाहिँ भेन डायग्रामबाट तिमीले कुरा बुझ्न सक्छौ। ल अब हेर, गर्ल्स सबै म्यारिड हुन्छ र हुँदैन नि, हो त्यस्तै तिमीलाई के हुन्छ भन्दाखेरि, इक्जाममा क्वेसन तिमीलाई भेन डायग्राम दिएर यहाँ रिप्रेजेन्ट गरेर जस्तै 10, 5, 6 मैले सुरुमा देखाएँ नि क्वेसन, त्यो टाइपको क्वेसन पनि सोध्न सक्छ। अनि सेकेन्ड भनेको सबैभन्दा त्यो टाइपको क्वेसन त जसले नि मिलाउँछ हेर, त्यो फर्स्टमा मैले जुन गराएँ नि ट्रायङ्गल यस्तो गराएर, जसले नि मिलाउँछ के, इजी क्वेसन हो त्यो त, बुझ्यौ नि, त्यो क्वेसन इजी हो। अब हेर, मिलाउन गाह्रो हुने भनेको तिमीलाई कसरी सोध्छ भन्दाखेरि, रिलेसन बिट्विन एजुकेटेड अनि टीचर एन्ड वुमेन क्यान बी रिप्रेजेन्टेड एज। अब यसरी सोध्छ के क्वेसन, रिलेसन बिट्विन एजुकेटेड टिचर्स एन्ड वुमेन क्यान बी रिप्रेजेन्टेड एज। अब हेर मैले एउटा यो गोलो गराएँ, ठिक छ, एमा एजुकेटेड, तिमीलाई चारवटा अप्सन दिएको हुन्छ, त्योबाट एउटा करेक्ट छान्ने हो, भेन डायग्राम गराएर दिएको हुन्छ, बुझ्यौ नि। त्यो अहिले हामीले गर्छौँ अप्सन सेट राखेर, मैले तिमीलाई कस्तो क्वेसन आउँछ त्यो भनिदिँदैछु के, एजुकेटेड राखेँ, ठिक छ, यो एजुकेटेड भयो। अब हेर, अब मलाई भन, सबै टिचरहरू एजुकेटेड हुन्छन् कि नै, एजुकेटेड नभए त टिचरै बन्न सक्दैन नि, सबै टिचरहरू एजुकेटेड हुन्छन् कि नै, हो, त्यही भएर एजुकेटेड भित्र टिचर हुन्छन्, तर टिचर मात्रै एजुकेटेड हुन्छन् भन्ने छैन नि, अरू पनि हुन सक्छन्, डक्टर, नर्स, पाइलट, यता तिनी पनि छन् नि एजुकेटेड, भनेपछि टिचर चाहिँ भित्र आयो, हो टिचर। अब हेर, सबै वुमन टिचर हुन्छ र हुन्न नि, अब यस्तो दिन्छ के, यो रिलेसनले जस्टिफाई गरेर यो भित्रकोलाई वुमन, सबै वुमन टिचर हुन्छ र हुन्न, हो त्यसरी चाहिँ तिमीले अप्सन हेरेर चाहिँ छुट्याउनु पर्छ। अब वुमनलाई चाहिँ यसमा कसरी राख्न सक्छौँ भनेपछि हामीले यसरी राख्न सक्छौँ के, वुमन, किनभने सबै वुमन एजुकेटेड हुन्छन् भन्ने जरुरी छैन, हो कि नै। तिम्रो मम्मी बाबा हुनुहुन्छ भने हजुरआमाहरूको जेनेरेसनमा पक्कै एजुकेटेड हुनुहुन्न, गरेर सोध्नु पढ्नु भयो हजुरआमा भनेर, कोही कोहीले यदि पढ्न पाउनु भयो भने, कोहीले पढ्नु भयो होला, त्यही पनि 3-4 क्लाससम्म, त्योभन्दा बेसी पढ्नु भएको हजुरआमा भेट्दैनौ तिमीहरूले, हो कि नै, बुझ्यौ नि। हो त्यही भएर सबै वुमन चाहिँ एजुकेटेड हुनन्, हो, तर सबै वुमन टिचर हुन्छन् र हुनन्, तर केही वुमेन टिचर हुन सक्छन् नि, हो कि नै, केही वुमन टिचर हुन सक्छन्, केही वुमन टिचर नभएर पनि एजुकेटेड हुन सक्छन्, डक्टर, पोस्ट 9, डक्टर, पाइलट, नर्स, हो यसरी रिप्रेजेन्ट गर्ने हामीले खास सिक्ने भनेको यही हो। हेर, बुझ्यौ नि। अब यो सिक्नुभन्दा अगाडि मैले तिमीहरूलाई 1-2टा रिलेसन सिकाइदिन्छु, 1-2टा कुरा भनिदिन्छु, बुझ्यौ नि, 1-2टा कुरा भनिदिन्छु, त्यसपछि हामी क्वेसन प्र्याक्टिसमा जान्छौँ, अप्सन सहित। फर्स्ट वाला प्याटर्न तिमीहरू आफै प्र्याक्टिस गर है, त्यो वाला प्याटर्न बुकमा दिएको छैन, हेर, त्यो वाला प्याटर्न पनि बुक हेरेँ होइन, बुक हेरेँ, भाइब्रेन्टको बुक फलो गरेर मैले पढाइरहेको छु खास तिमीहरूलाई, भाइब्रेन्ट र त्यो अर्को पनि छ मसँग, यो खै कहाँको निर्वाणा पब्लिकेसनको कहाँको, दुईटाबाट मिलाएर पढाइरहेको छु हेरेर। अनि मैले यो बुकमा चाहिँ भेटाएन के त्यो, तर लास्ट इयर चाहिँ त्यस्तो टाइपको क्वेसन आएको थियो, एकदम सजिलो हो त्यो, बुझ्यौ नि, तिमीहरू गर्न सकिहाल्छौ, मैले फर्स्टमा भनिदिए होला, एकदम सजिलो हो त्यो, रिलेसन, इन्टरसेक्सन र कमन पोइन्ट तिमीले थाहा पाउन सक्यो भने सकिहाल्छौ, त्यो टाइपको चाहिँ तिमीहरू आफै प्र्याक्टिस गर, मैले भनिदिइहालेँ फेरि नगरौला भनेर, किनभने लास्ट इयर त्यही टाइपको क्वेसन आएको छ, तिमीहरूले हेरेको छौ कि छैनौ लास्ट इयरको क्वेसन। अनि यसमा चाहिँ हामीले अहिले सेकेन्ड टाइपमा मैले जे गरेँ त्यो टाइपको क्वेसन गर्छौँ। जस्तै अब हेर, केस फर्स्ट, मैले 1-2टा केस चाहिँ तिमीलाई बुझाइदिन्छु। केस फर्स्टमा अल बुक्स आर पेपर भनेर सपोज, हुन त हुँदैन भन्यो अरे स्टेटमेन्टले है, एकछिन सपोज गर न,
अल बुक्स आर पेपर भनेर। तर हामीले यो भेन डायग्राममा गर्दाखेरि त्यो क्वेसन गरेको होइन है, मैले तिमीलाई फेरि भनिदिन्छु न, त्यो अघि हामीले क्वेसन गरे होइन, मैले यस्तो टाइपको क्वेसन आउँछ मात्रै भनिदिएको, त्यो क्वेसनै गरे होइन, मैले तिमीलाई देखाइदिएको के यस्तो टाइपको क्वेसन एक्जाम आउँछ भनेर। त्यो हामी प्र्याक्टिस गर्छौँ, फर्स्ट केस स्टडी गर्दैछौँ। जस्तै भेन डायग्राममा गर्दाखेरि अल बुक्स आर पेपर। तर यो भेन डायग्राममा यो त हेर, यो लोजिकलमा पढाउँदाखेरि पनि पढाउने कुरा, मैले लोजिकलमा चाहिँ दिएको स्टेटमेन्टलाई 100% ट्रु मान्नुपर्छ। भेन डायग्रामलाई चाहिँ रियल लाइफसँग रिलेट गर्नुपर्छ, बुझ्यो नि, रियल लाइफसँग रिलेट गर्नुपर्छ, बुक र पेपरको कुनै सम्बन्ध छैन। तर सपोज स्टेटमेन्टमा अल बुक्स आर पेपर भन्ने छ भने, बुझ्यो नि, अल बुक्स आर पेपर, अथवा के राखौँ भन्दाखेरि रुक न, भ्यालिड हुनेवाला जो राखौँ, म्याङ्गोज आर फ्रुट्स राखौँ, ठिक छ, भ्यालिड हुनेवालै राखौँ न, सबै म्याङ्गो फ्रुट हो नि, सबै म्याङ्गो फ्रुट हो नि। अब यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि के गर्छौँ भनेपछि, जे अल छ नि त्यसलाई सानोमा रिप्रेजेन्ट गर्छौँ के। अल म्याङ्गो भन्नुको अर्थ सबै म्याङ्गो चाहिँ फ्रुट हो के, भनेपछि म्याङ्गो यो हुन्छ, म्याङ्गो यो हुन्छ, अनि फ्रुट यो हुन्छ। अब हेर, सबै म्याङ्गो फ्रुट हो भन्ने कुरा रिप्रेजेन्ट गरे कि नै भेन डायग्रामले, सबै म्याङ्गो फ्रुट हो भन्ने कुरा रिप्रेजेन्ट गर्यो। तर सबै फ्रुट म्याङ्गो हो र होइन नि, यो बाहिरको जुन यो भाग छ नि खाली भएको हो, यसमा अरू पनि पर्छ के, बनाना, स्ट्रबेरी, हो कि नै, तिनी पनि त फ्रुट हो के, तिनी पनि त पढ्न पर्यो हो। सबै म्याङ्गो फ्रुट हो, तर सबै फ्रुट चाहिँ म्याङ्गो होइन, हो कि नै, सबै फ्रुट चाहिँ म्याङ्गो होइन, सबै फ्रुट म्याङ्गो भित्र परेको छ र परेको छैन, बुझ्यो नि, हो, यो कुरा एकदम क्लियर हुनुपर्छ। अल म्याङ्गोज आर फ्रुट, यो केस फर्स्ट क्लियर छ नि, केस फर्स्ट क्लियर छ कि नै। यसले भन्न खोजेको, यो भेन डायग्रामले भन्न खोजेको, मैले रिप्रेजेन्टेसन एक दुईवटा भनिदिएको छु, जसले चाहिँ क्वेसन प्र्याक्टिस गर्दा सजिलो गराउँछ के, क्वेसन प्र्याक्टिस गर्दा सजिलो गराउँछ, त्यही भएर क्लियर छ कि नै। ल क्लियर छ। अब सेकेन्ड स्टेटमेन्ट हेर, सेकेन्डमा के लेख्यो, के लेख्यो, ल सम टिचर आर लिडर गराए, ठिक छ, केही टिचरहरू चाहिँ लिडर हुन सक्छन् रे, हो, कोही टिचरहरू लिडर हुन् रे, ठिक छ। अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने, केही टिचरहरू लिडर हुन् के, सबै टिचरहरू लिडर हुन् र होइन नि, भनेपछि टिचर एउटा बनाऊ, हो, लिडरको अर्को बनाऊ, लिडरलाई यसरी बनाऊ कि टिचरलाई ओभरल्याप गर्ने गरेर के, बुझ्यो नि, यसलाई टिचर राख, यसलाई लिडर राख। अब हेर, सम टिचर आर लिडर भन्नुको अर्थ हेर त, सम टिचर आर लिडर मैले सेडेड गरेको पोर्सनले रिप्रेजेन्ट गरेँ कि नै, केही टिचरहरू चाहिँ लिडरमा पनि परेको छ, केही टिचरहरू लिडरमा पनि परेको छ, तर सबै लिडर टिचर हुन्छ र हुँदैन नि। केपी ओली टिचर हुन्, केपी ओली लिडर हुन् नि, केपी ओली हो, फेरि केपी बाको फ्यान एमाले भन्नुला, शेरबहादुर देउवा, अनि पुष्पकमल दाहाल प्रचण्ड है, मैले तिनटै पार्टीको नाम ल्याएँ, फेरि भनिहाल्छन् के पार्टीको प्रचार भन्छ, बुझ्यो नि, त्यस्तो होइन है, बुझ्यो नि, म पार्टीवादी चाहिँ होइन है, म व्यक्तिवादी हो, बुझ्यो नि, व्यक्तिलाई छान्ने हो क्या, पार्टीलाई होइन। ल सम टिचर आर लिडर भने सबै लिडर टिचर हुँदैन, हो कि नै, त्यही कुरा रिप्रेजेन्ट गर्यो। तर केही टिचरहरू चाहिँ लिडर हुन सक्छन् क्या, केही टिचरहरू चाहिँ लिडर हुन सक्छन्, हो कि नै, केही टिचरहरू लिडर हुन सक्छन्, के सबै टिचरहरू लिडर हुन्छन् र हुन्न। अब यो भागले यतिले चाहिँ केही टिचरहरू लिडर नभएको टिचर रिप्रेजेन्ट गर्यो, यसले चाहिँ दोज लिडर हुआ न टिचर रिप्रेजेन्ट गर्यो, बुझ्यौ नि। सेकेन्ड केस, व्यक्तिको मनपर्छ, व्यक्ति पनि अब त्यसरी नजाम है, अब खै को भन्ने, अब एउटा व्यक्ति भन्दाखेरि कस्तो छ, नेपालको पोलिटिक्स पनि हेर, एउटा व्यक्तिको नाम लिँदा यही गोताको जाने रहेछ भन्ने हुन्छ। मलाई यो जो शीर्ष नेता भन्छ नि, केपी ओली, प्रचण्ड, अनि त्यसपछि शेरबहादुर देउवा, कोही पनि मन पर्दैन होइन, सबै चोर हुन् हेर, सबै चोर हुन्, चाहे पार्टीमा हुन् चाहे पार्टीमा नहुन्, सबै चोर हुन्। सत्तामा हुँदा धेरै खाना पाउँछन्, सत्तामा नहुँदा थोरै खाना पाउँछन्, त्यति हो फरक। त्यही भएर पोलिटिक्सका कुरा नगरौँ, अहिले छोडिदियो, किनभने पोलिटिक्स भने छुट्टै कुरा हेर, त्यो पछि हो। खाना चाहिँ पाउँछन् हेर, त्यो चाहिँ फिक्स हो, खाना चाहिँ पाउँछन् क्या, खाना चाहिँ पाउँछन्। सत्तामा बस्नेले चाहिँ कस्तो हो भन्दाखेरि, सत्तामा बस्नेले चाहिँ खाना पाउँछ धेरै, सत्तामा नबस्ने थोरै खाना पाउँछ, खाना चाहिँ पाउँछन् के, खाना चाहिँ पाउँछन् के, त्यो छ, त्यो छोडिदियो, त्यो पोलिटिक्समा अहिले नजाऊ, अहिले पढाइतिर कन्सन्ट्रेट गर।
ल अब हेर यो केस सेकेन्ड नै राखेको छ कि यसलाई पनि मैले हेर त अघि के भनेको थियो सम टिचर आर लिडर भनेको थियो यहाँ के भनेको छ सम टिचर आर नट लिडर भनेको छ केही टिचरहरू चाहिँ लिडर होइन भनेको छ दुईटैले भन्न खोजे एउटै हो कि नै केही टिचरहरू लिडर हुन् भन्नको अर्थ केही टिचरहरू लिडर होइनन् भने हो कि नै त्यसै गरी केही टिचरहरू लिडर होइनन् भन्नको अर्थ केही टिचरहरू लिडर हुन् भन्न खोजे हो कि होइन हो भने यसको रिप्रेजेन्टेसन पनि यही तरिकाले हुन्छ यसको रिप्रेजेन्टेसन पनि यही तरिकाले हुन्छ बुझ्यो ल हेर थर्डले के भने नो म्याङ्गोज आर भेजिटेबल भने के नो म्याङ्गोज आर भेजिटेबल भन्नुको अर्थ कुनै पनि म्याङ्गो भेजिटेबल होइन अब आँप के तरकारी हो र होइन नि आँप त फ्रुट हो नि अब यो के हुन्छ सिधा हुन्छ के म्याङ्गोको छुट्टै हुन्छ भेजिटेबलको छुट्टै हुन्छ यो भेजिटेबल भयो यो म्याङ्गो भयो नो रिलेसन बिट्विन देम हो कि नो म्याङ्गोज आर भेजिटेबल भन्ने कुरा यसरी रिप्रेजेन्ट गरे भेन डायग्राम बुझ्यो कि बुझेन यो तिनवटा केस बुझ्यो कि बुझेन अब यही कुरा बुझ्यो यति कुरा बुझ्यो भने तिमीले लब क्वेसन हल गर्न सक्छौ यति कुरा बुझ्यो कि बुझेन भन ल सबैजनाले भन यति कुरा बुझ्यो कि बुझेन बुझ्यो ल बुझ्यो भने अब क्वेसनमा जाम है अब क्वेसनमा जाम क्वेसन सर्टकट मेथडबाटै गराउँछु मैले भन्नाले रिलेसन व्हिच अफ द फलोइङ रिप्रेजेन्ट द करेक्ट रिलेसन बिट्विन भनेर भन्छ के को रिलेसन देखाउने हो त्यो म तिमीहरूलाई दिन्छु ठिक छ अब हेर अप्सन राखिदिन्छु पहिला अप्सन ए यो छ अप्सन बी यो छ अप्सन सी यो छ अनि अप्सन डी नन छ तिमीहरूले रिलेसन एमा पत्ता लगाऊ फिमेल एन्ड टिचरको करेक्ट रिलेसन के हुन सक्छ फिमेल एन्ड टिचरको करेक्ट रिलेसन ल फिमेल एन्ड टिचरको करेक्ट रिलेसन बी ल सबैजनाको बी हो ल हेर तिमीहरूले मजाले गर्न सकिहाल्यो के अब हेर फिमेल र टिचर अब अप्सन ए हेर त यो एउटा फिमेल एउटा टिचर आफै मान्ने दिएको हुन्न ठिक छ एउटा फिमेल एउटा टिचर के कोही पनि टिचर फिमेल नहुने भन्ने हुन्छ र हुन्न नि सिधै यसले करेक्ट रिप्रेजेन्टेसन गरेन अब बीलाई छोड्दियो बी एन्सर हो सी म्याडम ठिक छ अब जस्तै यसलाई फिमेल मान्यो भने यसलाई टिचर मान्यो भने सबै फिमेल टिचर हुन्छ र हुँदैन नि मेरो मम्मी त टिचर होइन हो कि नै सबै फिमेल टिचर भयो होइन तिमीहरू पनि फिमेल छौ तिमीहरू टिचर हो होइन नर्सहरू छौ हो कि नै सबै फिमेल टिचर भयो होइन भनेपछि यो पनि भएन अथवा यसलाई टिचर यसलाई फिमेल मान्दा पनि सबै टिचरहरू फिमेल मात्रै हुन्छ र सबै टिचरहरू फिमेल मात्रै हुन्छ र हुँदैन नि मेल टिचर पनि हुन्छ भनेपछि यो पनि भएन अब नन हुन्छ कि हुँदैन त्यो अब यो पनि भएन भने बल्ल नन हुने हो अब हेर यसलाई फिमेल यसलाई टिचर मानेपछि केही फिमेलहरू टिचर हुन्छ हो केही टिचरहरू फिमेल हुन्छ केही फिमेलहरू टिचर हुन्छ केही टिचरहरू मेल हुन्छ बाँकी रहेको यो भाग के भयो मेल भयो केही फिमेलहरू टिचर बाहेक अन्य प्रोफेसनको हुन्छ केही फिमेलहरू टिचर बाहेक अन्य प्रोफेसनको हुन्छ भनेपछि बीले करेक्ट रिप्रेजेन्टेसन गर्यो कि गरेन गर्यो सो करेक्ट एन्सर इज बी ल सबैजनाले मिलायो फेरि अप्सन सेम है मेल एन्ड फिमेल अप्सन सेम मेल र फिमेलको रिप्रेजेन्टेसन गर अप्सन सेम अप्सन मेल र फिमेलको सेम मेल एन्ड फिमेल ल मैले कोर्दैन है यसरी पुरेपछि अप्सन लेखिरहनु पर्ने रहेछ मेल एन्ड फिमेलको ल मेल एन्ड फिमेलको के हुन्छ भन सबैजनाले मेल एन्ड फिमेलको ल ए छ है सबैजनाको ल सबैजनाको ए छ है फेरि कोहीले बाठो बुद्धि लगाएर कोही त थर्ड जेन्डर हुन्छ मेल पनि फिमेल पनि त्यही भएर यो बिचमा पर्ने मेल पनि फिमेल पनि भनेर बी नलगाउनु है त्यसलाई अझै कन्सिडरमा ल्याउँदैन के मेल र फिमेल नै मानिरहेछ बुझ्यौ नि मेल र फिमेल नै मान्छ क्या अझै पनि बुझ्यौ नि त्यसलाई अझै कन्सिडरमा ल्याएको छु हो अब लैङ्गिक समानता के भन्छ भने समावेशीकरण के भन्छ है नेपाली वर्ड मलाई त्यो थाहा भएन है त्यसले गर्दा अब
तेस्रो लिङ्गीलाई पनि समान अधिकार दिने छुट्टै दिने भन्ने कुरा त्यो छुट्टै छ। तर यसमा मेल छुट्टै हुन्छ, फिमेल छुट्टै हुन्छ। मेल र फिमेल बिच केही पनि सम्बन्ध हुँदैन, हो कि नै? सो ए इज करेक्ट। ठिक छ, सो ए इज करेक्ट। ल अर्को क्वेसन हेर्छु म। अर्को क्वेसन हेर्छु, रुक, बिस्तारै बिस्तारै धेरैमा जाने है। सेकेन्ड मिनेट एन्ड ल यो सबै अब 3टा वाला डिरेक्सनमा जाम है। प्राय झुक्किने भने 3टामा हो कि 2टा वाला त जसले नि सकिहाल्छ। बी छ, सी अनि डी। ल तिमीहरूले पत्ता लगाऊ सेकेन्ड मिनेट र आवर्सको कुन रिलेसन बेस्ट जस्टिफाई गर्छ। सेकेन्ड मिनेट्स र आवरको कुन बेस्ट जस्टिफाई गर्छ भन। ल सबैजनाले डी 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 भनेका छन्। डी इज द करेक्ट है। अब हेर न, सेकेन्ड मिनेट र आवर्स बिच कुनै पनि सम्बन्ध छैन र। किन छैन नि? आवर भित्र मिनेट पनि पर्छ, सेकेन्ड पनि पर्छ, हो कि नै? आवर भित्र हो 1 घन्टामा 60 मिनेट हो कि नै? भनेपछि आवर भित्र मिनेट पर्ने रहेछ नि। अनि 1 मिनेटमा 60 सेकेन्ड हो कि नै? भनेपछि आवर भित्र मिनेट सेकेन्ड दुवै पर्ने रहेछ। मिनेट भित्र सेकेन्ड, अल सेकेन्ड आर मिनेट, हो कि नै? अल मिनेट आर आवर्स, हो कि नै? भनेपछि के पर्यो? अब यसलाई हामीले सेकेन्ड मान्यौँ भने, यसलाई मिनेट मान्यौँ भने, यसलाई आवर मान्यौँ भने डीले करेक्ट जस्टिफाई गर्यो कि गरेन? डीले करेक्ट जस्टिफाई गर्यो कि गरेन? गर्यो भने डी इज द करेक्ट। गर्यो भने डी इज द करेक्ट। ल अब चेयर, टेबल र डेस्क। चेयर, टेबल र डेस्कको भन। चेयर, टेबल र डेस्क। चेयर, टेबल र डेस्क, ए हो है, अप्सन ए छ भन। चेयर, टेबल र डेस्क। ल सबैजनाको ए आइरहेको छ है, सबैजनाको ए आइरहेको छ। ल हेर, अब चेयर भने छुट्टै हो, फर्निचर भित्र पर्छ, ठिक छ। चेयर र टेबल बिच कुनै सम्बन्ध छ? छैन नि। अनि चेयर र डेस्क बिच छैन, टेबल र डेस्क बिच छैन, भनेपछि केही पनि सम्बन्ध नभएको। यसलाई चेयर, यसलाई डेस्क, यसलाई टेबल मान्यो भने अप्सन ए इज करेक्ट। बुझिरहेछ नि? यहाँसम्म बुझिरहेछ नि? यहाँसम्म बुझिरहेछ नि? फर्निचर, टेबल र डेस्कको गर। अब फर्निचर, टेबल र डेस्कको। ल सबैजनाको ए आइरह। मलाई कस्तो मजा लाग्छ है, तिमीहरू सबले मजाले एन्सर मिलाइरहेछ। हेर मलाई मजा आइरहेछ। ल यसको एन्सर भन। फर्निचर, टेबल र डेस्क, फर्निचर, टेबल र डेस्क, फर्निचर, टेबल र डेस्क। ल पल्लवी आफूलाई म्युट गर है। फर्निचर, टेबल र डेस्क। ल बी, सी, मैले सी पनि देखेँ, बी पनि देखेँ है। ल के हुन्छ भन त? ल के हुन्छ भन त? ल सी। ल हेर सबैजना गयो है, सबैजना गयो। यसको एन्सर के हुन्छ थाहा छ? ई नन हुन्छ। यो कुनैले पनि बेस्ट एक्सप्लेन गर्दैन के। अब हेर, सबै टेबलहरू फर्निचर हो कि नै? सबै टेबल त फर्निचर भित्र पर्छ के र? सबै फर्निचर पो टेबल होइन, सबै टेबल फर्निचर भित्र पर्छ कि नै? यसलाई अब त्यो एबिसिडी ईमा चाहिँ नन हुन्छ है। तिमीहरूले नन भन्छ किन भनेर राख्यो है, यस्तो त आउँदैन इक्जाम है। आफै ई थपेर फेरि ई गोलो लगाउने खोज्छौला, त्यस्तो हुँदैन। हेर मैले तिमीहरूको यहाँ चाहिँ टेस्ट गरेको, बुझ्यौ नि? कुनैले पनि बेस्ट रिप्रेजेन्ट गर्दैन के, कुनैले पनि बेस्ट रिप्रेजेन्ट गर्दैन। यसलाई खास बेस्ट रिप्रेजेन्ट गर्ने भनेको यसले गर्थ्यो, यसले। हेर हो यसले। अब यसलाई बीले किन गरेन भन्दा, ल सपोज यसलाई टेबल माने, यसलाई फर्निचर माने, यसलाई डेस्क माने। सबै टेबल फर्निचर हो नि, केही टेबल फर्निचर भयो, बाँकी रहेको टेबल चाहिँ के हो? बाँकी रहेको टेबल चाहिँ के हो त? केही टेबल मात्रै फर्निचर भयो, बाँकी रहेको टेबल चाहिँ के हो त? हो कि नै? केही डेस्क मात्रै फर्निचर भयो, बाँकी रहेको डेस्क चाहिँ के हो त? हो कि नै?
सबै टेबल र डेस्क सबै के हो फर्निचर हो भनेपछि यसलाई फर्निचर मान्यो भने यो टेबल यो डेस्क हुन्छ। टेबल र डेस्कमा कुनै सम्बन्ध छैन। अल टेबल आर फर्निचर, अल डेस्क आर फर्निचर। बट टेबल र डेस्कमा केही पनि रिलेसन छैन। बुझ्यो कि बुझेन भन? बुझ्यो कि बुझेन? त्यही भएर तिमीहरूले कसैले भन्छौ कि कोही त्यस्तो खतरनाक निस्किहाल्छ कि भने निस्केनौ है। अप्सन इ नन सर भनेर। ठिक छ? ल दिएको अप्सनमा के हुन्थ्यो? नन हुन्थ्यो है। यदि यस्तो भएको भए अप्सन बीमा नन अथवा सीमा नन केही राख्थ्यो है। ल अब हेर डीमा यदि नन राखिदिएको भए तिमीहरूले नन लेख्थ्यौ कि बी लेख्थ्यौ भन? तिमीहरूलाई डुबाउँथ्यो नि। हेर इजी हो तर डुबाउँथ्यौ के। अब बीमा जान्थ्यौ के, बीमा जान्थ्यौ डीमा नन भएको भए हो। कसैले पनि नन भनेन भनेपछि तर खास के हुन्छ यो हुन्छ रिलेसन नन हुन्छ त्यसको एन्सर अथवा इमा नन राखेर। बुझ्यो नि? सबैजना क्लियर छ कि छैन भन? यो क्वेसनमा सबैजना क्लियर भयो कि भएन भन? यो क्वेसनमा सबैजना क्लियर भयो कि भएन? ल क्लियर। ल उसो भए मलाई अब उसो भए अर्को दिन्छु है मैले। उसो भए अर्को दिन्छु है। तिमीहरूले रिलेसन भन। पेट्स, डग्स एन्ड क्याट्स। ल पेट्स, डग्स र क्याट्स को रिलेसन भन। पेट, डग र क्याट भन सबैजनाले। डी हुन्छ पेट, डग र क्याटको डी। ल ल बल्ल बी एन्सर देखेँ है। डी देखिरहेको छु मैले अझै पनि डी देखिरहेको छु। ल हेर मूर्खहरू डी मैले नन त्यही भएर राखे हो कि तिनीहरू नन भन्छ भनेर अघि जस्तै सम्झिन्छ भनेर। यसमा एन्सर बी हुन्छ। हेर कसरी कसरी। अब हेर सबै कुकुरहरू पेट हुन्छ र सबै कुकुरहरू घरमै पालेका हुन्छन् र बौला कुकुर बाटामा देख्दैनौ र हो कि नै? बौला कुकुर बाटामा देख्छौ कि नै? सबै डग र क्याट पेट हुँदैन के। पेट भनेको घरमा पाल्ने जनावर हो। अब यसलाई पेट मान्यो भने केही पेट अरू पनि हुन सक्यो। डग र क्याट मात्रै हुँदैन, ऱ्याट पनि हुन्छ पेट। कोही कोहीले मुसा पनि पाले हुन्छन्। बुझ्यो नि? ऱ्याट पनि थाहा थियो कि नै तिमीहरूलाई? थाहा नभए नयाँ कुरा थाहा पायो। ऱ्याट पनि पाल्छन्। अब हेर सबै डगहरू पेट हुँदैन के। केही डग स्ट्रिट डग पनि हुन्छ हो कि नै? सबै क्याटहरू पेट हुँदैन। केही क्याट स्ट्रिट क्याट पनि हुन्छ। एकदम मजाले ध्यान दिएर सोच्नु। बुझ्यौ नि? एकदम मजाले ध्यान। त्यही भएर मैले डी अप्सनमा नराखे। सबले ड्याङ ड्याङ डी डी हानिरहेछन्। बुझ्यौ नि? एकदम मजाले कुल माइन्ड भएर पुरै कुल माइन्ड भएर सोच्नु। हेर एकदम इजी क्वेसन हो, धेरै चिप्लिने क्वेसन हो र लगभग छुटान्न भन्छु म कुनै पनि एक्जाममा भेन डायग्रामको क्वेसन त। लोकसेवा एक्जाममा पनि छुटान्न। मैले छुटाएको थाहा छैन। लगभग दिएकै हुन्छ। हेर फेरि कुनै कुनैमा छुटाएपछि छुटायो सर भन्न नआउनु फेरि। बुझ्यौ नि? भन्न खोजे मोर प्रोबेबली चाहिँ आउँछ भनेको। किनभने अब तिमीहरूको 20 मार्क्स हो हेर आउने। बुझ्यौ नि? 20 मार्क्स हो। 20 वटामा 5 छ भर्बल, न्युमेरिकल, नन भर्बल, लोजिकल गरेर हो कि नै? 5 मार्क्स छुट्टाएको छ। अब त्यो 5 मार्क्समा तिमीले 7-8 वटा टपिक पढ्नुपर्छ अनि सबै टपिकबाट त हाल्न सक्दैन नि क्वेसन हो कि नै? हो त्यही भएर तर मोर प्रोबेबली चाहिँ छानिरहेको हुन्छ के यही टपिकहरूबाट। बुझ्यो नि? भेन डायग्रामबाट। बुझ्यो कि बुझेन? यो कुरा क्लियर भयो कि नै? पेट, डग र क्याटको क्लियर छ कि छैन भन ल? क्लियर छ कि छैन? ल मजा आइरहेछ भने भन सबैले मजा आयो। मजा आइरहेछ भने भन सबैले मजा आयो।